यात्रा पहाडको स्पिडै देखिने अरे मनाङ मुस्ताङ भनेर भन्न मिलेन माथि बाटोबाट चिराली गयो बिगरमा तान्दै जाँदैन यार मनाङ मुस्ताङ जाने मनाङ मुस्ताङ यस्तो रहेछ होइन यो मनाङ मुस्ताङको बाटो हो यार रहेछ पहिलोचोटि आएको तपाईँ लाग्छ मनाङ मुस्ताङको बाटो भिडहरू देखाएन भिडहरू ओए उता मुस्ताङमा चिफ्ले भने त फेरि मनाङ मुस्ताङमा मनाङ मुस्ताङ यो यार लास्टै चिप्लेको रहेछ यार यो बाइक फल्किन आएको मात्रै त्यो फल्किन आउँथ्यो त्यसका चक्का धेरै छन् चेप्टो छ क्या त्यो मनाङ मुस्ताङमा मनाङ मुस्ताङ पुग्न कति छ अझै हुँदै लाग्छ यार 3-4 घन्टा भर्खर त हामी सुरुवातीमा छौँ यहाँ हाम्रा अगाडि गएका मनाङ मुस्ताङ जाने साथीहरू कहाँ पुगे खै दुईजना जिम्बाल बाह्र अर्को यस्तै कुदाउनु हुन्न मनाङ मुस्ताङको रोडमा गाह्रो पर्ला फेरि मनाङ मुस्ताङ पुग्यो है नहार्दैछ मनाङ मुस्ताङ मुस्ताङ हो कि बाटो देखाउ न अगाडि कपी मुस्ताङ जाँदै हो मुस्ताङ मुस्ताङ यस्तरी जानुपर्छ होइन अनि यस्तरी हो जाने मनाङ मुस्ताङको बाटो देखाउँदा चिप्लो पर्छ ए अगाडिको चक्का ए सोलो राइडर राइडर ए बाबा सोलो यस्तो चिप्ले यार खतरा मनाङ मुस्ताङ पुगिरहेको छौँ है अब केही छिनपछि कहाँको डाँडामा आएर ढुक्कुर डाँडा कोही डाँडा पुग्ने र होइन होला त्यतै भेटिन्छ मलाई लिने मनाङ मुस्ताङ पुग्यो मामालाई कस्तो लाग्यो त मनाङ मुस्ताङ यो मनाङ जाने बाटो हामी मुस्ताङतिर लाग्यो मामालाई मनाङ मुस्ताङ कस्तो लाग्यो भनेर मनाङ मुस्ताङ ए चुटी गयो यार न चुटी गयो मनाङ मुस्ताङ पुग्यो यहीको यो अस्ति पनि चुट्यो यसरी यार